यहाँहरू सम्पूर्णमा नमस्कार। आज म चाहिँ तपाईहरुलाई एउटा हाम्रो जानकी गाउँपालिका अथवा कैलाली जिल्ला भरका किसानहरूलाई एउटा सूचना छ हाम्रो कृषि ज्ञान केन्द्र धनगढी कैलालीको। त्यो चाहिँ सूचना चाहिँ विशेष गरी अब अन्य पालिकाको भन्दा पनि म चाहिँ जानकी गाउँपालिकाको कृषि प्राविधिक भएको नाताले हाम्रो जानकी गाउँपालिकाभरिका किसानहरूलाई यो कृषि ज्ञान केन्द्र कैलालीबाट अनि बसन्ते मकै खेती सम्बन्धीको सूचना आएको छ। यो सूचना तपाईहरुमाझ म भन्छु। यहाँ चाहिँ केही किसानहरू के भइराखेको छ भने आफ्नो यो सूचनामा पनि एकदम अलमल भइराख्नु भएको छ। त्यो कारणले चाहिँ के हो कसो हो भनेर चाहिँ उ गर्न चाहिएको छु। यो हाम्रो सूचना प्रकाशित भएको मिति चाहिँ कृषि ज्ञान केन्द्रले 2082 6 महिना 20 गते चाहिँ सूचना प्रकाशित गरेको हो। सूचनाको म्याद सकिने मिति 7 महिना 9 गते सकिनेछ। 2082 7 महिना 9 गते। यो विशेष गरी जानकी गाउँपालिकामा चाहिँ हाम्रो पालिका अध्यक्षज्यूको पहलमा र प्लस यहाँका किसानहरूले अघिल्लो वर्षहरूमा चाहिँ राम्रो मकै खेती गरेको कारणले गर्दा यहाँ चाहिँ यो मकै पकेट कार्यक्रम भनेर नै स्थानीय तह विशेष पकेट क्षेत्र विकास कार्यक्रम जानकी गाउँपालिकामा भनेर कार्यक्रम सञ्चालन भएको छ। कम्तीमा चाहिँ यो के छ भने व्यक्तिगत कसैले खेती गर्न चाहन्छ भने कम्तीमा चाहिँ 15 कट्ठा जग्गाको क्षेत्रफल आवश्यक भनेको छ। 15 कट्ठा भन्दा यदि तल कसैले मकै खेती लाउने इच्छा जाहेर गर्नु भएको छ भने उहाँले निवेदन नदिँदा हुन्छ। त्यसैगरी समूह सहकारी अनि अर्को समूह सहकारीहरूले यदि खेती गर्न चाहनुभयो भने उहाँहरूले चाहिँ 150 कट्ठा बराबरको क्षेत्रफलको डकुमेन्ट पेश गर्नुपर्ने छ। अब आवश्यक कागजातहरू अब नागरिकताको फोटोकपी, लाल पूर्जाको फोटोकपी, अब 82-83 मा मालपत्रीको रसिद अनि चाहिँ हाम्रो ज्ञान केन्द्रले एउटा निवेदनको ढाँचा तयार गरेको छ। त्यो निवेदनको ढाँचामा प्रस्तावना पत्र समेत पेश गर्नुपर्ने भन्ने कुरा छ र त्यसकै साथसाथमा चाहिँ हाम्रो सम्पर्क व्यक्ति चाहिँ दुर्गा प्रसाद ओझा सर हुनुहुन्छ। उहाँ हाम्रो ज्ञान केन्द्रको सर हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईहरुले सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 98 64 77 11 77 उहाँको फोन नम्बर छ। यसमा फोन गरेर यो चाहिँ मकै खेती कार्यक्रममा बसन्ते मकै खेती कार्यक्रममा सहभागी हुनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।